हामी अब जनता माझमा जाने र सम्पर्क गर्ने हाम्रो पार्टीको नीति तथा कार्यक्रमहरू लिएर जाने कार्यहरू अहिले भइरहेछ र हाम्रो यही अब 29 गतेदेखि कोण सभाहरू र चाहिँ अब सासाना चाहिँ अब भेटघाटहरू पार्टीको योजनाबद्ध ढङ्गले साङ्गठनिक हिसाबले हामी लाग्दैछौँ। अहिले चाहिँ अब व्यक्तिगत तरिकाले नै भेटघाटमा चाहिँ अब अलिकति तीव्र रूपले लागिरहेका छौँ। अब जनतासँग जाने कुरा त हिजो पनि हामी जनतासँगै थियौँ होइन, अब आज पनि हामी जनतासँगै छौँ र अब जनतासँग जाने कुरा त अब अहिले चाहिँ खास गरिकन चुनाव भइरहेको कारणले गर्दाखेरि होइन, अब यही मङ्सिर 21 गते निर्वाचन हुने भएको कारणले गर्दाखेरि खास गरिकन हामीले निर्वाचनको एजेन्डाहरू लिएर चाहिँ अहिले गइरहेका छौँ। अब हाम्रो पार्टीको एजेन्डाको विषयमा त स्वाभाविक रूपले अहिले यो मुलुक होइन अनभिज्ञ छैन र यो मुलुक बेखबर छैन। हामीले अहिले पहिचान सहितको संहिता होइन संविधानले चाहिँ जुन किसिमको हामीलाई अहिले आदिवासी जनजाति दलित होइन पछाडि परेको क्षेत्र वर्गीय रूपले चाहिँ जुन किसिमले चाहिँ उत्पीडन परेको छ त्यो उत्पीडनको विरुद्धमा अहिले हामीले चाहिँ आवाज उठाइरहेको कुरा मुलुकको सामु जनता समाजमा चाहिँ प्रष्ट छ। अब यिनै कुराहरूलाई चाहिँ फेरि संविधानमा संस्थागत नभएको कुरा ती राजनीतिक पार्टीहरूले यो समस्याप्रति संवेदनशील जिम्मेवार र जवाफदेही पूर्ण ढङ्गले चाहिँ उनीहरू नआएको कारणले गर्दाखेरि हामीले यो समस्या चाहिँ हामीबाट समाधान हुन्छ भनेर जनतामालाई सचेत गराउँदै होइन यो प्रति जनतालाई चाहिँ अब बुझ्नको निम्ति आग्रह गर्दै हामी जनतामाझमा अहिले गइरहेका छौँ। यिनै विषयहरू के भन्नु अब कस्तो छ भने नि यसलाई दुईवटा तरिकाले हेर्नुपर्छ भन्ने लाग्छ। एउटा राजनीतिक ढङ्गले हेर्नुपर्ने हुन्छ होइन, एउटा प्राविधिक हिसाबले विकास निर्माणसँग सम्बन्धित कुराहरूलाई लिएर हेर्नुपर्ने हुन्छ। मेन कुरा मूलत अहिलेको समस्या भनेको राजनीतिक समस्या हो होइन। राजनीतिक समस्या के छ भनेर भन्दाखेरि अहिले संविधानले हामीलाई विभेद गरेको कुराको विषयमा हामीले मैले अघि पनि भनिसकेँ। अब यो समृद्धिको कुरा अहिले धेरै पार्टीहरूले गरिरहेछ चुनावमा आउँदाखेरि। बाबुराम भट्टराई पनि समृद्धिको कुरा गर्दै आएको हो। अब ए नेकपा माओवादी अर्थात् माओवादी केन्द्र अहिलेको ले पनि अब समृद्धिको कुरा गरिरहेछ, एमाले पनि समृद्धिको कुरा गरिरहेछ, काङ्ग्रेसले पनि समृद्धिको कुरा गरिरहेछ। यो समृद्धिको कुरा हामीले पनि गरेका छौँ तर समृद्धि हुनुभन्दा पहिले गर्नुपर्ने कुराहरू छन् होइन, केही प्रक्रियाका कुराहरू छन्। त्योभन्दा अगाडि गर्ने कार्यहरू के हो भनेर भन्दाखेरि पहिलो रूपमा चाहिँ यहाँ देखिएका राजनीतिक समस्याहरूलाई समाधान गरेर जानुपर्छ। जबसम्म यो मुलुकमा राजनीतिक समस्या समाधान हुँदैन तबसम्म यो मुलुकमा शान्ति स्थापना हुन सक्दैन होइन। जबसम्म शान्ति स्थापना हुन सक्दैन तबसम्म यो मुलुकमा राजनीतिक स्थिरता हुँदैन होइन। राजनीतिक स्थिरता नभइसकेपछि विकास हुँदैन, विकास नभइकन समृद्धि हुँदैन। त्यस कारणले त्योभन्दा अघिल्लो चरणको कामदेखि नै जुन राजनीतिक पार्टीहरूले अलिक गलत ढङ्गले समृद्धिको मात्रै कुरा गरिरहेछ, जनताको अधिकारसँग सम्बन्धित कुराहरू उनीहरूले गरेका छैन, यो अहिले मुलुकमा भइरहेको राजनीतिक समस्यालाई समाधान गर्ने कुरा गरिरहेको छैन होइन, त्यो भएको कारणले गर्दाखेरि यी सबै कुराहरू गरिसकेपछि मात्रै समृद्धि सम्भव हुन्छ भन्ने हाम्रो निष्कर्ष हो। र अर्को अब यसलाई चाहिँ अब राजनीतिक ढङ्गले मैले हेरेँ भने अर्को अब तपाईँको प्राविधिक हिसाब अहिले यहाँका स्थानीय जनताको सेवा सुविधाको कुरालाई हेर्ने हो भनेदेखि यहाँका समस्याहरू अहिले जटिल रूपमा उठेको मोरङ निर्वाचन क्षेत्र नम्बर 3 होइन र कको प्रमुख समस्यामा र प्रमुख समस्याको रूपमा रहेको विषय भनेको के हो भन्दाखेरि सुकुम्बासी समस्या हो। धेरै अहिले तपाईँले जो राजनीतिक पार्टीहरू निर्वाचनमा आएछन् ती सबै राजनीतिक पार्टीहरूले सुकुम्बासी समस्या समाधानको विषयमा आफ्नो घोषणापत्रमा उल्लेख गरेको पाउनुहुन्छ। 48 सालदेखिको तपाईँ हेर्नुहोस् तर 48 सालदेखि सबै राजनीतिक पार्टीको घोषणापत्रमा साझा समस्याको रूपमा त्यसलाई स्वीकार गर्ने तर समाधान गर्नेतर्फ चाहिँ उन्मुख कहिल्यै नहुने र खालि सुकुम्बासीहरूलाई मात्रै भोट ब्याङ्कको रूपमा चाहिँ प्रयोग गर्ने जुन एउटा चाहिँ स्थिति छ होइन, यो कुराको हामी अन्त्य गर्न चाहन्छौँ। सुकुम्बासीहरूको वास्तविक रूपमा चाहिँ समस्या समाधान गरेर जाने कुरामा हिजो पनि हामीले आवाज उठाएको होइन, अब पनि अहिलेको निर्वाचनको मेन एजेन्डा प्रमुख एजेन्डाको रूपमा पनि हामी यसलाई बढाएर अगाडि लान्छौँ र वास्तवमा यो समस्याप्रति संवेदनशील र समस्या समाधान गर्ने दृष्टिकोण र कार्यक्रम हामीसँग छ, त्यो जनतासँग चाहिँ हामी लिएर जान्छौँ र यो एउटा हामीले सुकुम्बासी समस्या समाधानलाई चाहिँ समाधानको विषयलाई एउटा एजेन्डा बनाएछौँ भने अर्को विषय के हो भनेर भन्दाखेरि यहाँनिर चाहिँ अब तपाईँको विकास निर्माण चाहिँ पहुँच भएका राजनीतिक पार्टीका कार्यकर्ताहरूमा मात्रै सीमित छ होइन, त्यो विकास निर्माणको कुराहरू चाहिँ जनताको पहुँच हामी विकास निर्माण चाहिँ स्थापित गर्न चाहन्छौँ होइन। कुनै एउटा राजनीतिक पार्टीको
फेरो समाएर एउटा राजनीतिक पार्टीको कार्यकर्ताहरूको चाहिँ अब फेरो समाएर विकास निर्माण गर्ने जुन खालको परिपाटी छ त्यसको अन्त्य गर्दै जनताहरूलाई विकासकोमा होइन विकासका कार्यक्रमहरूमा जनताको पहुँच स्थापित गर्दै स्वतः रूपमा चाहिँ जनताहरूले विकासमा सहभागी भएर विकास निर्माण गर्ने कुरा को र त्यस्तो खालको एउटा वातावरण हामी निर्माण गर्न चाहन्छौँ, निर्माण गर्ने कुरामा हामी लागेका छौँ। अहिलेको समस्या भनेको सडकहरूको स्तर उन्नतिको कुरा छ। ग्राभेल नभएका ठाउँमा सबै ठाउँ हामी ग्राभेल गर्ने र ग्राभेल भएका बाटोहरूलाई हामी त्यसको स्तर उन्नति गर्दै हामी के गर्छौँ भनेर भन्दाखेरि त्यसलाई कालोपत्र गर्ने कुरामा हामी लाग्छौँ। अर्को कुरा भनेको चाहिँ यो तिन नम्बर क्षेत्रको कको समस्याहरू के छ भनेर भन्दाखेरि एउटै बजार भएर पनि होइन पथरीमा जानको निम्ति बैरवनका मान्छेहरूले चाहिँ काने पोखरी निस्केर जानुपर्ने हुन्छ, तर त्यस्तो स्थिति नहुनको निम्ति शनिश्चरी निस्किनको निम्ति पनि तपाईँको काने पोखरीबाट जानुपर्ने हुन्छ। त्यहाँ एउटा पुलको आवश्यकता ठुलो छ, त्यो पुल हामी बनाएर चाहिँ सिधा रूपमा चाहिँ शनिश्चरी र बैरवन आउने कुरालाई चाहिँ बाटोलाई सहज बनाउन चाहन्छौँ होइन। अनि तपाईँको उर्लाबारी राजघाट जानको निम्ति पथरी खोलामा पनि पुल हामी तल बक्रा खोलामा हामी चाहिँ अब त्यो पुल निर्माण गर्ने कार्यक्रम पनि हाम्रो छ। र अर्को कुरा भनेको चाहिँ यो क्षेत्रमा चाहिँ धेरै अब धार्मिक अनुष्ठानहरू छ होइन, जातीय धार्मिक अनुष्ठानहरू छ, त्यसलाई चाहिँ राज्यले चाहिँ व्यवस्था गरेको अवस्था छ। साकेला थानको कुराहरू भयो होइन, किराँत धर्मको चाहिँ अब सत्याङ्गमाका अर्थात् किराँत धर्मको चाहिँ अब अनुष्ठानहरूको कुराहरू भयो, अब तपाईँको चाहिँ गुम्बाहरूको कुराहरू भयो होइन, हिन्दू धर्मैसँग सम्बन्धित कति चाहिँ अब धार्मिक अनुष्ठानहरू चाहिँ अहिले चाहिँ राज्यले नहेरेको कारणले गर्दाखेरि अलपत्र अवस्थामा छ। ती सबैलाई हामीले चाहिँ एउटा यो राज्यको सम्पत्ति हो भनेर त्यसको चाहिँ अब संरक्षण संवर्धन त्यसको विकास गर्न सक्यौँ भनेदेखि ती क्षेत्रलाई हामी एउटा चाहिँ पर्यटकीय स्थलको रूपमा चाहिँ हामी विकास गर्न सक्छौँ होइन। पर्यटकीय स्थलको रूपमा विकास गरिसकेपछि त्यहाँ स्थानीय जनताहरूलाई पनि के हुन्छ भन्दाखेरि त्यसले चाहिँ एउटा लाभ दिन्छ, आर्थिक तपाईँको चाहिँ आय आर्जनको एउटा आधार बन्न सक्छ। र त्यो सबै अनुष्ठानहरूप्रति राज्यको समान धारणा गरेर उनीहरू बिचमा चाहिँ आपसी सम्बन्ध स्थापित गर्न सकियो भनेदेखि त्यसले चाहिँ एउटा धार्मिक सहिष्णुता पनि कायम गर्छ भन्ने हामीलाई लागेको छ। त्यसो भएको कारणले गर्दाखेरि यी विषयहरू पनि हामीहरूको चुनावको मूल मुद्दाभित्र हामीले राखेका छौँ होइन, कार्यक्रमभित्र राखेका छौँ। र अर्को शिक्षा क्षेत्रमा पनि शिक्षा क्षेत्रप्रति पनि राज्यले चाहिँ एउटा दायित्वबोध नगरेको अवस्था छ। शिक्षा क्षेत्रमा भएका समस्याहरूलाई पनि हामीले चाहिँ त्यसलाई समाधान गर्ने कुरामा चाहिँ र त्यो समस्यालाई उठान गर्ने कुरामा चाहिँ हामी प्रयत्न गर्नेछौँ भन्ने कुरा चाहिँ हामी जनता माझमा चाहिँ लिएर जाँदैछौँ। सबै राजनीतिक पार्टीले सबै काम गरेको भएदेखि सङ्घीय समाजवादी फोरम नेपालको आवश्यकतै पर्दैन थियो होइन, पहिलो कुरा। दोस्रो कुरा, नीति निर्माण गरिसकेपछि एउटा कार्यक्रमको रूपमा आउने भनिसकेपछि त्यसलाई कार्यान्वयन गर्ने कुरा त्यत्रो ठुलो समस्या होइन। समस्या के हो भनेर भन्दाखेरि राजनीतिक इमान्दारिताको होइन, राजनीतिक इमान्दारिताको समस्याको कारणले गर्दाखेरि अहिलेसम्म राजनीतिक पार्टीहरूले जे जे प्रतिबद्धता जाहेर गरेका छन् त्यो तपाईँको प्रतिबद्धताहरू पुरा गर्न सकेका छैन। अब तपाईँलाई एउटा कुरा भनौँ, अहिले चाहिँ तपाईँको जुन खालको चाहिँ हामीहरूले यो जनउत्तरदायी सरकार भनेर भन्छौँ नि, जनताप्रति उत्तरदायी नै हुन चाहँदैनन् ती पार्टीहरू, ती प्रतिनिधिहरू। अब तिनीहरू खालि चाहिँ अब तपाईँको सत्तामा पुग्नको निम्ति जनतालाई एउटा भयामको रूपमा प्रयोग गर्छन् र जहिले आश्वासन मात्रै दिने होइन, आश्वासनबाट चाहिँ अब हुन्छ कि भनेर विकल्पै नभएको कारणले गर्दाखेरि ती पार्टीहरूलाई हिजो जनताहरूले रोजेका हुन्। अब सङ्घीय समाजवादी फोरम नेपाल आइसक्यो क्या, आइसक्यो। अब जनताको वैकल्पिक राजनीतिक शक्तिको रूपमा सङ्घीय समाजवादी आइसकेपछि हामी वैकल्पिक शक्ति हो भन्ने कुरा पनि जनतालाई अनुभूति दिन्छौँ र हामी यो निर्वाचनमा विजय हासिल गर्छौँ। सत्ताको कुरा गर्नुभयो, वास्तवमा भन्यो भनेदेखि अब ती पार्टीहरू शक्तिशाली भन्ने कुरा तपाईँले जहाँसम्म उल्लेख गर्नुभयो नि, शक्तिशाली भनेको उनीहरूले सत्ताको स्रोत साधनहरूको दुरुपयोग गरेर आफ्नो पक्षमा उपयोग गरेर जनताको मुलुकको दृष्टिकोणले त्यो दुरुपयोग गरेर तिनीहरूले चाहिँ आफू शक्तिशाली भएको महसुस जनताहरूलाई कता कता दिएको हामी पाउँछौँ। तर वास्तविक रूपमा विचारको हिसाबले दृष्टिकोणको हिसाबले मुलुकप्रति जनताप्रति जिम्मेवारी र जवाबदेताको दृष्टिकोणले उनीहरू कमजोर भइसकेका छन्। त्यस कारणले गर्दाखेरि अब फेरि पनि जनताले त्यस्ता राजनीतिक पार्टीहरूलाई चुन्नेछन् भन्ने मलाई लाग्दैन होइन। अब जनताप्रति एकदम जिम्मेवार बोध गरेर खास एउटा चाहिँ वैकल्पिक राजनीतिक शक्तिको रूपमा सङ्घीय समाजवादी फोरम नेपाल आएको छ, त्यस कारणले त्यसलाई जनताहरूले राम्ररी बुझ्नेछन् र चिन्नेछन् भन्ने कुरामा हामी विश्वस्त छौँ। मलाई मात्रै होइन, यो अहिलेको राजनीतिक यथार्थता के हो भनेर भन्दाखेरि यो मुलुकमा जातीय विभेद छ, असमानता छ, यो मुलुकमा क्षेत्रीय विभेद पनि छ, क्षेत्रीय असमानता पनि छ, यहाँ राष्ट्रिय उत्पीडनको समस्या पनि छ, यहाँ लैङ्गिक असमानताका कुराहरू पनि विभेदका कुराहरू पनि छन्। अब जो जातीय हिसाबले धार्मिक हिसाबले सांस्कृतिक हिसाबले उत्पीडनमा परेका छन्
तिनीहरूको पक्षमा आवाज उठाउँदाखेरि, तिनीहरूको पक्षमा हामीले आन्दोलन गरिराख्दाखेरि, उनीहरूको मर्म भावना र चाहनाहरूलाई हामीले सम्बोधन गरेर होइन उनीहरूको त्यो चाहनालाई हामीहरूले चाहिँ आत्मसात गरेर उनीहरूको पक्षमा हामी आन्दोलित भइरहँदाखेरि उनीहरूले त्यो आरोप लाउनु भनेको स्वाभाविक रूपले हामी होइन, उनीहरू चाहिँ तपाईँको जातिवादी हो, किनभने हामी समानताको पक्षमा छौँ, हामी न्यायको पक्षमा छौँ, होइन न्याय र समानताको पक्षधर राजनीतिक पार्टीलाई अब हामीले त्यो आवाज उठाइरहँदाखेरि उनीहरूले चाहिँ हामीलाई जातिवादी भन्छन् भन्दाखेरि कहिले पनि बराबर नहौँ भन्ने पक्षहरू चाहिँ बरु जातिवादी हुन् नि त, होइन र त्यस कारण उनीहरूले हामीलाई जातिवादी भन्ने कुरा निराधार हो। अर्को कुरा चाहिँ तपाईँको के छ भन्दाखेरि हामीलाई क्षेत्रीयतावादी भनेर भनेको छ। अहिलेसम्म अहिलेको राजनीतिको मूल अन्तर्विरोध के हो भन्ने कुराको विषयमा छलफल गर्ने हो भने पनि एउटा साझा निष्कर्ष सबैको के हुनसक्छ यदि राजनीतिक यथार्थको धरातलमा उभिएर चाहिँ हामीले भन्ने हो भनेदेखि अहिलेको प्रमुख समस्या भनेको जातीय अन्तर्विरोधै हो, पहिचानको आन्दोलनै हो, पहिचानको समस्या नै अहिलेको मुलुकको प्रमुख राजनीतिक समस्या हो। किन भन्दाखेरि यो मुलुकमा फेरि वर्गीय समस्या नभएको होइन, क्षेत्रीय समस्या नभएको पनि होइन, लैङ्गिक समस्या नभएको पनि होइन, तर अहिले तिनीहरू चाहिँ अलिकति सुसुप्त अवस्थामा छ। अहिले प्रकट भएर आएको समस्या भनेको चाहिँ पहिचानकै विषय हो, किनभने अहिले म भोकले मर्न आँटेँ मलाई खानु देऊ भनेर कुनै जनता कुनै मान्छे अहिले सडकमा उत्रेका छैन, तर मलाई पहिचान चाहियो, मेरो भाषा धर्म संस्कृतिको संरक्षण गर राज्यले, होइन हामीलाई समान अधिकार देऊ भाषिक हिसाबले जातीय हिसाबले सांस्कृतिक हिसाबले भनेर लाखौँको संख्यामा चाहिँ जनता उत्रेका छन्। तपाईँले देख्नु नि भएको छ अस्ति भर्खर मधेसमा सयौँको संख्यामा मान्छे मरिसकेका छन्, त्योभन्दा अगाडि पनि मरेका छन्। भनिसकेपछि अहिलेको यो प्रमुख राजनीतिक अन्तर्विरोध जुन छ, राजनीतिक समस्या छ, यसलाई समाधान गरेर जानुपर्छ भन्ने राजनीतिक पार्टी तपाईँको क्षेत्रीय राजनीतिक पार्टी हो भन्ने कुरा चाहिँ आफैमा चाहिँ तपाईँको राजनीतिक रूपले उनीहरू समस्या समाधान गर्ने कुरामा विचलनमा छ भन्ने मलाई लाग्छ। हामीहरूको एजेन्डाहरू जनताले क्रमिक रूपले अनुमोदन गर्दै गइरहेको कुरा पुष्टि भएको छ, होइन यो जनमतबाट पनि प्रश्न हुन्छ। हिजो तपाईँको के थियो भनेर भन्दाखेरि हाम्रो सङ्घीय समाजवादी फोरम नेपालले प्राप्त गरेको मत भनेको 121,000 हो, यसकै सेरोफेरोमा छ, होइन मधेसी जनाधिकार फोरमले प्राप्त गरेको मत भनेको कति हो भनेर भन्दाखेरि 2,35,000 आधारमा त्यसलाई प्लस गर्नुहोस् कति हुन्छ, 3,75,000 आधारमा हुन्छ अहिले। अनि हाम्रो सङ्घीय समाजवादी फोरम नेपालले प्राप्त गरेको मत तपाईँ हिसाब गर्नुहोस्, अहिले हामीहरूको करिब करिब 7,00,000 सेरोफेरोमा हुनु छ, होइन भनेपछि 4,00,000 मत हाम्रो चाहिँ बढेको छ, 4,00,000 जनताले हाम्रो मतप्रति एकबद्धता जाहेर गरेका छन्। अब यो ती पार्टीहरूले भनेको कुरा गलत हो भन्ने कुरा त कसरी पनि प्रमाणित भयो भने नि, अब 2 नम्बर प्रदेशमा चाहिँ बिहारीहरू ल्याएर चाहिँ आन्दोलन गरेको भन्ने कुरा गर्थे नि, अनि अहिले चाहिँ ती बिहारीबाटहरू ल्याएर चाहिँ आन्दोलन गरेको, पारीबाट ल्याएर चाहिँ आन्दोलन गरेका, ती सबै आन्दोलन गर्ने पारीका मान्छे हुन् भने, अस्ति स्थानीय निकायको निर्वाचन भयो, स्थानीय निकायको निर्वाचनले के कुरालाई पुष्टि गर्यो त भन्दाखेरि त्यो आन्दोलन त्यहीँको मधेसी जनताहरू जो शोषणमा परेका छन्, उत्पीडनमा परेका थिए, होइन र जो उनीहरूका अग्रजहरूले अर्थात् यो देशका चाहिँ न्याय र समानताका पक्षधरका अग्रजहरूले गरेको आन्दोलनको विरासतको माझबाट उठेको आन्दोलन हो भन्ने कुरा पुष्टि भइसक्यो। अब जो उनीहरूले खण्डन गरे उनीहरूले चाहिँ हामीलाई आरोप लगाएको थियो त्यो गलत पुष्टि गरिसक्यो त्यहाँका जनमतले। अब के होइन भनेदेखि नेकपा एमालेका केपी ओलीले फेरि भन्नु पऱ्यो कि ती मत हाल्ने मान्छे पनि बिहारबाट ल्याएर चाहिँ सङ्घीय समाजवादी फोरमले हालो भन्नु पऱ्यो, होइन भनेदेखि हाम्रो मुद्दा अनुमोदन हुँदै गइरहेको छ, हाम्रो मुद्दाप्रति जनताको आकर्षण बढिरहेको छ, होइन हामीलाई यो आन्दोलन लिएर तिमीहरू अगाडि बढ भनेर जनताले चाहिँ साथ दिएको कारणले गर्दा हामीलाई त्यो जनताको समर्थनले हामीलाई उत्प्रेरित गरिरहेको छ। त्यसो भएको कारणले गर्दाखेरि ती सबै कुराहरू चाहिँ निराधार हो। अब हामी एउटा चाहिँ तपाईँको राष्ट्रिय राजनीतिकको चाहिँ एउटा वैकल्पिक शक्तिको रूपमा हामी अगाडि बढेको पार्टी हो, हामी क्षेत्रीय पार्टी पनि होइन, जातिवादी पार्टी पनि होइन, जित्छौँ भन्ने लाग्छ, हामी जित्छौँ भन्ने लाग्छ। किन भन्दाखेरि हामीहरूसँग एजेन्डा छ, हामीहरूको तपाईँको अहिले साँच्चै भन्यो भनेदेखि हामीहरूलाई चाहिँ प्रशस्त रूपमा चाहिँ जनता माझमा जाने हामीहरूलाई आधारहरू पनि छ। यो मुलुकलाई 2048-46 सालदेखि पछाडि अहिले जुन खालको स्थितिमा पुर्याएको छन् यिनै ठुला राजनीतिक पार्टी तथाकथित ठुला राजनीतिक पार्टीहरूले ल्याएका हुन्। किन भन्दाखेरि तपाईँको राजनीतिक पार्टी यिनीहरू सबै राजनीतिक पार्टीहरू राजनीतिक रूपले विचलनमा छ, वैचारिक रूपले विचलनमा छ, मुलुकको प्रमुख समस्या के हो भन्ने कुरामा नै उनीहरू प्रष्ट छैन। किनभने अहिलेको मैले अघि नै भने यो मुलुकको प्रमुख समस्या भनेको चाहिँ फेरि पनि पहिचानकै समस्या हो क्या, किनभने हामीले आन्दोलन गरेको देखियो, जनताहरू सडकमा आएको देखियो नि त, अनि 2 नम्बर प्रदेशको चाहिँ अब निर्वाचनको परिणाम पनि हामीले हेऱ्यौँ। अब त्यो कुरालाई स्वीकार गर्न
तपाईँको चाहँदै चाहँदैन ती राजनीतिक पार्टीहरू स्वीकार गर्न चाहिँ उनीहरू चाहिँ आवश्यकै ठान्दैन। हामीले त देखेका छौँ नि त, अहिले चाहिँ त्यो वाम गठबन्धन भयो, त्यो वाम गठबन्धन काङ्ग्रेसको विरुद्धमा भएको होइन, हाम्रो विरुद्धमा भएको। त्यो दुई नम्बर प्रदेशको मत परिणामले ती राजनीतिक पार्टीहरूलाई त्यो ठाउँमा चाहिँ एक ठाउँमा जोडिनको लागि ती दुईवटा वाम गठबन्धन भन्छन् नि, यो तथाकथित वाम गठबन्धन भन्छु म चाहिँ होइन, तिनीहरूलाई एक ठाउँमा चाहिँ राजनीतिक अभियानले, हाम्रो राजनीतिक आन्दोलनले ती राजनीतिक पार्टीहरूलाई एक ठाउँमा जोडिन बाध्य बनायो। होइन, हामी लोकतान्त्रिक गठबन्धनमा छैनौँ, हामी तालमेलको कुरामा मात्रै छौँ। होइन, लोकतान्त्रिक गठबन्धन त्यसलाई अब त्यहाँको चाहिँ होइन सापेक्षतामा लोकतान्त्रिक गठबन्धनको नामाकरण त्यसलाई दिइयो होला, होइन, त्यो गठबन्धनभित्र हामी छैनौँ। भएकोदेखि अहिले हामी पनि यहाँ हुन्थ्यौँ, त्यहाँ चाहिँ गिभ एन्ड टेक भएको छ काङ्ग्रेससँग, हामीले पनि उनीहरूलाई सहयोग गरेका छौँ, हामीहरूलाई पनि उनीहरूले सहयोग गरेको अवस्था हो। यो प्राविधिक एकता हो। अहिले जुन जुन राजनीतिक पार्टीहरू तपाईँमाझमा आइरहेका छन् होइन, खास गरिकन मोरङ देशैमा, म मोरङ क्षेत्र नम्बर तिनको कमा मात्रै केन्द्रित हुन्न होइन, देशैभरि अहिले जुन ढङ्गले आइरहेका छन् ती राजनीतिक पार्टीहरू होइन, जनताप्रति मुलुकप्रति जिम्मेवारी र जवाबदेही पूर्ण ढङ्गले आइरहेका छैनन्। यो मुलुकको प्रधान समस्याहरूलाई उनीहरूले व्यवस्था गरेको अवस्था छ होइन, र यो मुलुकलाई अहिलेसम्मको अवस्थामा जुन ल्याइ पुर्याए, अहिले संसारको चाहिँ दोस्रो गरिब मुलुकको रूपमा चाहिँ नेपाल पुग्न बाध्य भएको छ। अहिले अब फर्स्ट हुने हो भन्ने अवस्थामा, फर्स्ट हुनुपर्छ भन्ने अवस्थामा चाहिँ लागिरहेछ, र मुलुकमा 46 साल पछाडि जुन किसिमको चाहिँ राजनीतिप्रति जनताको दृष्टिकोण बन्यो, राजनीति भनेको चाहिँ ढाँटहरूले छलहरूले फटाहरूले गर्ने हो, र राजनीतिप्रति युवाहरूको समाजको होइन सिङ्गो जनताको चाहिँ जुन किसिमको विकर्षणको स्थिति आएको छ होइन, यो स्थिति ल्याउने भनेको यी राजनीतिक पार्टीहरू हुन्। भ्रष्टाचार चाहिँ अब तपाईँको चाहिँ चरम उच्चमा पुगेको छ, दण्डहीनताको अवस्थामा छ होइन, हत्या तपाईँको चाहिँ अब गुन्डागर्दी होइन, अराजकता लुटपाटमा चाहिँ संलग्न व्यक्तिहरूलाई चाहिँ राजनीतिक रूपले प्रमोसन गरेर गलत राजनीतिक संस्कारको चाहिँ निर्माण गर्न चाहिरहेछ। त्यस्ता राजनीतिक पार्टीको अगुवाई गर्ने भनेको यिनै नेपाली काङ्ग्रेस, एमाले र माओवादी केन्द्र छन्। तिनीहरूलाई उपयुक्त ढङ्गले दण्डित गर्ने अवसर नेपाली जनतालाई प्राप्त भएको छ, तिनीहरूलाई दण्डित गर्नुहोस्, र जो न्यायको पक्षमा छ, समानताको पक्षमा छ, त्यो न्याय र समानताको पक्ष धरको रूपमा र त्यो आन्दोलनको अगुवाई गर्ने हाम्रो सङ्घीय समाजवादी फोरम नेपाल तपाईँहरू माझमा आएछ, यो पार्टीलाई विजय गराउनुहोस् र आफ्नो र मुलुकको भविष्यलाई सुनिश्चित गर्नुहोस् भन्ने कुरा म आग्रह गर्न चाहन्छु। धन्यवाद, मेरो कुरा जनता माझमा लाने अवसर मलाई प्रदान गर्नुभयो, त्यसको लागि फेरि पनि धन्यवाद।